प्रत्येक वर्ष वहाँ बाढ़ी पीड़ित तपाईको घर पनि बगाएर लगेको अवस्था चाहिँ छ र भएको धान समेत बगाइदिएको अवस्था चाहिँ हो। त्यही कारणले गर्दा फेरि हामीले चाहिँ अब उहाँहरूको आर्थिक अवस्था राम्रो होस् भन्ने उद्देश्यले चाहिँ बगर खेतीको पनि हामीले चाहिँ निशुल्क रूपमा हामी त्यो ठाउँमा जस्तै बिउ बिजनदेखि लिएर हामीले चाहिँ अनुदानको रूपमा हामीले गरेको छौँ। जस्तै तपाईँको तरकारी जस्तै हामीले जुन जुन बाढी पीडित एरिया छ त्यो ठाउँमा हामीले बगर खेतीको चाहिँ हामीले एकदमै त्यो ठाउँमा प्रोत्साहन गरेको छौँ। मैले त अब यो कैलाली गाउँपालिका हामी बाढी पीडित जति छ नि त्यो ठाउँमा हामीले उहाँलाई आर्थिकमा राम्रो होस् भन्ने उद्देश्यले मालपोट पनि हामीले 50% पनि मिहिनेत गरिदिएको छौँ। 16 घर परिवार चाहिँ एक ढुर जग्गा पनि अवस्था छैन, 16 घर परिवारको जम्मै बस्ती नै। अब स्थानीय सरकारको अब सीमित स्रोत साधन हुन्छ र यहाँ मोहना घुरा नदी ठुल्ठुला नदीको कारणले गर्दा अब स्थानीय बजेटको कारणले तटबन्धन त्यति हामीले गर्न सकिराखेका छैनौँ। अब यो बारेमा चाहिँ हामीले जिल्ला हुँदै सङ्घ प्रदेशमा समेत हामीले जानकारी गरेको छ कैलाली गाउँपालिकाको अवस्थाको बारेमा। र यो ठाउँमा यदि हामीले यदि यो मोहनाको जुन र घुराको जुन नदी कटानको छ यदि हामीले समयमा सचेत हुन सक्दैनौँ भने झन् अब अझ एकदमै दयनीय अवस्था चाहिँ छ।